आज 2077 साल चैत्र 22 गते आइतबार इस्वी सम्वत 4 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। नयाँ गठबन्धन बनाउन दलहरूको गृह कार्य, प्रधानमन्त्रीको ध्यान मध्यावधि निर्वाचनमा, नेपाल खनाल समूहद्वारा संगठन निर्माण अभियानको घोषणा, एमालेको टुटफुट रोक्न राष्ट्रपति सक्रिय, राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना अलपत्र, 165 सड़कको एकसाथ उद्घाटन लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको बसाई सराई रोक्न गाउँपालिकाको नयाँ रणनीति शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बसाई सराईले गाउँ रित्तिँदै जान थालेपछि बन्दीपुर गाउँपालिकाले नयाँ रणनीति अपनाएको छ। सुविधा खोज्दै गाउँबाट शहर बसाइसराई हुँदा रित्तिँदै जान थालेपछि यसलाई रोक्न नयाँ योजना ल्याइएको हो। गाउँमा रहेको सम्भावनालाई बुझ्न नसकी शहर केन्द्रित हुने प्रवृत्तिलाई रोक्न गाउँपालिकाले भौतिक पूर्वाधार निर्माणमा प्राथमिकता, घरबास सञ्चालन र सिपमूलक तालिमको व्यवस्था गर्दै आएको जनाएको छ। गाउँपालिका अन्तर्गत रहेका 6 ओडामा 10 वटा घरबास सञ्चालन हुँदै आएका छन्। ओडा नम्बर 2 चण्डिनी पिपलथोक स्थित बन्दीपुर सामुदायिक होमस्टे 22 जना महिला मिलेर सञ्चालन गर्दै आएको सचिव माया सुनारले बताउनु भएको छ। कोरोना रोगको न्यूनीकरणसँगै घरबासमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएकाले थप हौसला मिलेको उहाँको भनाइ थियो। विशेष गरी उक्त घरबासमा क्याम्पसका विद्यार्थी, सहकारी संस्था, आमा समूह, कर्मचारी आउने गरेका छन्। आन्तरिक पर्यटकको चहल पहलमा वृद्धि हुँदै गए पनि बाह्य पर्यटक फाटफुट्ट देखिन थालेको सचिव सुनारले बताउनुभयो। 150 देखि 200 सम्म पर्यटक राख्न सकिने क्षमताका घरबास रहेको र अहिले दैनिक 40 देखि 60 जनासम्म आन्तरिक पर्यटक आउने गरेको उहाँले बताउनु भएको छ। बेलुका खाना खानु अघि खाजा, खाना बास, बिहान खाजा र खाना गरी 700 रुपैयाँको प्याकेज रहेको छ। आगामी वैशाख 1 गतेदेखि प्याकेज शुल्कमा केही वृद्धि गर्ने योजना रहेको घरबास सञ्चालकले जनाएका छन्। गाउँ गाउँमा घरबास सञ्चालन गर्न थालेपछि महिला व्यस्त हुने र पुरुष बाख्रा, कुखुरा, तरकारी लगायतका व्यावसायिक काममा लाग्न थालेपछि स्थानीयवासी स्वरोजगार बन्दै गएको घरबासकी अध्यक्ष दिलकुमारी राणाले बताउनु भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। सबैभन्दा पहिले लिँदैछौं कान्तिपुर दैनिकको मुख्य खबर। नयाँ गठबन्धन बनाउन गृह कार्य शीर्षकमा अगाडि लेखिएको छ। प्रमुख प्रतिपक्ष कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने औपचारिक निर्णय गरे लगत्तै नयाँ गठबन्धनका लागि दलहरूबीच संवाद पनि सुरु भएको छ। कांग्रेसले केन्द्रीय कार्य समिति बैठकबाट नयाँ सरकार गठनको अग्रसरता लिने निर्णय लिएको अर्को दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस र जसपाका नेताहरूसँग संवाद थालेका हुन्। दाहालले शनिबार कांग्रेस सभापति शेरबहादुर देउबा, प्रकाशमान सिंह लगायत नेतासँग टेलिफोन संवाद गरेका छन्। नयाँ सरकार गठनबारे ठोस र औपचारिक छलफलका लागि दाहालले कांग्रेस नेताहरूसँग प्रस्ताव गरेको उनको सचिवालय स्रोतले बताएको छ। काठमाडौँ बाहिर रहेका दाहाल कांग्रेस नेताहरूसँग संवादका लागि भन्दै हतार हतार काठमाडौँ आएका थिए। 4 बजेबाट काठमाडौँमा नयाँ सरकार गठनबारे बैठक गर्नु छ, त्यसका लागि फर्कनु पर्नेछ। देशको राजनीतिले कोल्टे फेरेको छ, नयाँ परिस्थिति बन्नेछ, त्यही कामका निम्ति म छिटो जानु परेको हो, कपिलवस्तुमा दाहालले भनेका थिए। नेता नारायण काजी श्रेष्ठका अनुसार आइतबार माओवादी केन्द्रले जनता समाजवादी पार्टीसँग पनि छलफल गर्नेछ। कांग्रेसको निर्णय सकारात्मक छ, अब हामी जसपासँग पनि छिटो त्यस प्रकारकै निर्णय लिन अनुरोध गर्छौं उनले भने। त्यसपछि सम्बन्धित सबै पार्टी बसेर फाइनल प्रक्रिया अगाडि बढाउँछौं। नयाँ गठबन्धन बनाउन गृह कार्य शीर्षकको यो खबर कान्तिपुर दैनिकबाट। यता प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान मध्यावधि निर्वाचनतर्फ केन्द्रित भएको छ। सरकार परिवर्तन गर्न दलहरूबीच सहमति जुट्दै गर्दा प्रधानमन्त्री ओलीले अहिलेको प्रतिनिधि सभाको अङ्कगणित बदल्न मध्यावधि निर्वाचनमा जानुपर्ने संकेत गरेका छन्। माओवादी केन्द्रले आइतबार संसद सचिवालयमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको चिठी दर्ता गर्ने संकेत पाएका प्रधानमन्त्री ओलीले मध्यावधि निर्वाचनको संकेत गरेका हुन्। उनले भनेका छन्, संसदको अङ्कगणितले अनुपयुक्त आकार लिइरहेको छ। उपयुक्त आकार लिने सम्भावना कम छ वा छैन भने त्यस्तो अवस्थामा ताजा जनादेशमा जानुपर्छ। प्रधानमन्त्री ओलीले भने, ढिलो चाँडो जनादेश मार्फत अहिलेको संसदीय अङ्कगणितमा हेरफेर नगरी देश अगाडि बढ्ने म देख्दिन। यसै क्रममा प्रधानमन्त्री ओलीले शनिबार आफूलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिए राजीनामा दिने बताएका छन्। राजीनामा त मागै छन् त
मागेपछि कसरी राजीनामा दिन सक्छु? हरेक दिन राजीनामा माग्या छन्, मलाई हटाउन समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैनन्। राजीनामा माग्छन्, राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न, ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीको यस्तो भनाइ आएपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र आइतबार संसद सचिवालयमा बुझाउने तयारी गरेको छ। यता नेपाल खनाल संगठन भने संगठन निर्माण अभियानमा जुटेको छ। एमाले वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले पार्टीभित्र समानान्तर कमिटी निर्माणसँगै 2 महिने संगठन निर्माण र सुदृढीकरण अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। कलङ्की स्थित मेगा पार्टी प्यालेसमा शुक्रबार र शनिबार बसेको नेपाल खनाल पक्षीय स्थायी कमिटी बैठकले एमाले एकता जोगाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने मूल नाराका साथ 2 महिने संगठन निर्माण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। यी दुवै खबर आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा छन्। यता राजधानी दैनिकले भने नेपाली कांग्रेसले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प दिने विषयमा स्पष्ट देखिए पनि कसरी र कुन प्रक्रियाबाट सरकारको नेतृत्वमा जाने भन्ने विषयमा अस्पष्ट देखिएको भन्दै मुख्य खबर छापेको छ। कांग्रेसले शुक्रबार राति अबेर सम्पन्न केन्द्रीय कार्यसमिति बैठक मार्फत सरकारको नेतृत्व गर्नुपर्ने निष्कर्ष निकालेको थियो। तर बैठकले सरकारको नेतृत्व सम्हाल्न आवश्यक प्रक्रियाबारे भने ठोस मार्ग अवलम्बन गर्न नसकेको बताइएको छ। सरकारको विकल्प रोज्न तयार माओवादी केन्द्र र जसपाले कांग्रेसको पछिल्लो निर्णयप्रति ठोस धारणा दिएका छैनन्। उनीहरूको धारणा नआउँदा कांग्रेस सरकारको नेतृत्व गर्ने निर्णय मार्फत प्रष्ट भए पनि प्रक्रियामा अस्पष्ट देखिएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने अझैसम्म स्पष्ट भइसकेको छैन। जसपा पनि कुन र कस्तो सहमतिमा नयाँ सत्ता गठबन्धनमा सहभागी हुन्छ भन्ने स्पष्ट भइ नसकेको अवस्था छ। कांग्रेसमा प्रक्रियागत अस्पष्टता, माओवादी केन्द्र र जसपा अन्यलमै, नयाँ सरकार गठन अन्यल उस्तै। राजधानी दैनिकको खबर। यता आजको नागरिक दैनिकले एमालेमा टुटफुट रोक्न राष्ट्रपति सक्रिय शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको टुटफुट हुन लागेको भन्दै त्यस्तो हुन नदिन पहल थालेकी छन्। यसै क्रममा उनी शनिबार एमाले वरिष्ठ नेता झलनाथ खनाल निवास पुगेकी थिइन्। उनले खनालसँग आफूले एमाले एकताबद्ध भएर अघि बढेको देख्न चाहेको बताइन्। खनाल निवास डल्लुमा छ। राष्ट्रपति भण्डारीले खनालसँगको भेटमा एमाले र कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर अघि बढेको हेर्न चाहेको बताइन्। उनले एमाले विभाजन हुन नदिने गरी पहल कदमी सुरु गर्न समेत खनाललाई अनुरोध गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरू माधव नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेपछि फुटको संघारमा उभिएको एमाले बचाउन राष्ट्रपतिले पहल कदमी थालेकी हुन्। राष्ट्रपति भण्डारी र नेता खनालबीच 48 मिनट कुराकानी भएको थियो। एमालेमा टुटफुट रोक्न राष्ट्रपति सक्रिय आजको नागरिक दैनिकमा खबर छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अनुशासन कायम गर्न नसके कुनै पनि संगठन चल्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा शनिबारदेखि सुरु भएको नेपाल शिक्षक संघको संघीय प्रतिनिधि सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अनुशासन कायम गर्न सके मात्रै संगठनहरू चलायमान हुने बताउनु भएको हो। पार्टीलाई अनुशासनमा राख्न नसके आगामी दिनमा पनि कांग्रेसले निर्वाचन जित्न नसक्ने सभापति देउवाको भनाइ थियो। सरकारको ज्यादती रोक्न कांग्रेसले हदैसम्मको प्रयास गरिरहेको समेत देउवाको जिकिर थियो। हिमालय टाइम्सबाट हामीले यो खबर लिएका हौं। आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना अलपत्र, आयोजना निर्माणका लागि उपभोक्ताबाट 59 अर्ब कर उठाइयो तर लगानीको मोडालिटी समेत टुङ्गो लागेन शीर्षकमा खबर छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न सरकारले पेट्रोलियम पदार्थमा उपभोक्ताबाट 59 अर्ब 34 करोड कर संकलन गरिसकेको छ तर आयोजनाको लगानी मोडालिटी भने अझै तयार गर्न सकेको छैन। जबकि निर्धारित समयमै आयोजना निर्माण सुरु भएको भए चालु आर्थिक वर्षको अन्तिम अर्थात् आगामी असार मसान्तसम्म आयोजना सम्पन्न भइसक्नु पर्थ्यो। आर्थिक वर्ष 2072-73 मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको स्वदेशी लगानीमै आयोजना बनाउने भन्दै लगानी जुटाउन 1 लिटर इन्धनमा 5 रुपियाँका दरले पूर्वाधार कर उठाउने व्यवस्था लागू गरेका थिए, जुन गत वर्षदेखि 10 रुपियाँ पुर्याइएको छ। 2073 असारदेखि संकलन गर्न थालिएको कर गत फागुनसम्म 59 अर्ब 34 करोड संकलन भइसकेको छ। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा लगानी जुटाउन सरकारले इन्धनबाट कर उठाउन थालेको 6 वर्ष भइसकेको छ। यो अवधिमा 59 अर्ब 34 करोड रुपियाँ जम्मा भएको छ। सुरुका दिनमा पेट्रोल, डिजेल र हवाई इन्धनबाट प्रति लिटर 5 रुपियाँका दरले कर उठाइएको थियो। चालु आर्थिक वर्ष 2077-78 को बजेटबाट हवाई इन्धनमा यस्तो कर हटाइएको छ तर अन्य इन्धनमा करको दर बढाएर 10% पुर्याइएको छ। आयोजना निर्माण प्रक्रिया अघि बढाउन अत्यावश्यक मानिएको निर्माण वा लगानी मोडालिटी टुङ्ग्याउन मन्त्रालय तहमा सरोकारवालासँग छलफल भइरहेको बताइएको छ। यसअघि नीतिगत
अस्थिरताका कारण पनि निर्णयमा पुग्न सकिएन। अब भने निर्णय गरेर अघि बढ्ने समय आएको छ। त्यसमा कति लगानी लाग्छ, कस्ता चुनौती छन्, लगानी गर्न को इच्छुक छ भनेर बुझ्ने र अनौपचारिक छलफल गर्ने काम भइरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटुवालले बताउनु भएको छ। आगामी 3 वर्षमा 165 वटा निर्वाचन क्षेत्रमा गरी थप 2210 किलोमिटर पक्की सडक निर्माण हुने भएको छ। प्रत्येक निर्वाचन क्षेत्रमा एक वटा सडक आयोजना पर्ने गरी यो आयोजना छनौट गरिएको हो। यी सडकको कुल लागत 57 अर्ब 10 करोड रुपियाँ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार आयोजित विशेष कार्यक्रममा एकैसाथ भर्चुअल माध्यमबाट यस कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आयोजना गरेको सो कार्यक्रममा प्रधानमन्त्री ओलीले यो कार्यक्रमले सडक पूर्वाधार निर्माणमा फड्को मार्ने बताउँदै निर्धारित समयमै गुणस्तरीय सडक निर्माण गर्न निर्देशन समेत दिनुभयो। संघ, प्रदेश र स्थानीय तहबाट निर्माण भएका वा निर्माणाधीन सडकले नसमेटिएको क्षेत्रमा सुविधा पुर्याउने उद्देश्यले निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अगाडि सारिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले जानकारी दिनुभयो। सबै निर्वाचन क्षेत्रमा पक्की सडक शीर्षक दिएर गोरखापत्र दैनिकले यो खबरलाई अघिल्लो पृष्ठमा प्राथमिकताका साथ छापेको छ। यता आजको नागरिक दैनिकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हडपिएको जग्गा सरकारका नाममा ल्याउन निर्देशन दिएको खबरलाई अघिल्लो पृष्ठमा छापिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी सार्वजनिक जग्गा हडप्ने विरुद्ध कारबाही गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ। आयोगले विभिन्न स्थानमा हडपिएको जग्गा सरकारका नाममा ल्याउन पनि मालपोत र नापी कार्यालयहरूलाई निर्देशन दिएको छ। स्रोतका अनुसार प्रमुख आयुक्त प्रेम कुमार राई सरकारी जग्गा हिनामिना गर्ने विरुद्ध परेका उजुरीलाई प्राथमिकतामा राखेर छानबिन र कारबाही प्रक्रिया अघि बढाउन आयोगका कर्मचारीलाई पनि निर्देशन दिन थाल्नु भएको छ। निर्देशनपछि अख्तियारका कर्मचारीले हडपिएको सरकारी जग्गा पुनः सरकारको नाममा फिर्ता ल्याउन सरोकारवालासँग पटक पटक छलफल पनि गरेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। भारतमा कोरोना संक्रमण तीव्र भइरहेका बेला सीमामा कडाई गर्नुपर्नेमा मुख्य नाकामै लापरवाही पाइएको छ। मुलुकका अधिकांश जिल्लाबाट भारत आउजाउ हुने रूपन्देहीको बेलहिया सुनौली नाकामा स्वास्थ्य मापदण्ड पालना निकै कमजोर छ। यहाँका हेल्थ डेस्क औपचारिकताका लागि मात्र राखिएको आभास हुन्छ। भारतबाट आउने मध्ये केही यात्रुको ज्वरो मापन र विवरण लिने गरिए पनि अधिकांश यात्रु परीक्षण र विवरण बिनै आउने गरेका छन्। भारतबाट आउने मध्ये 70% भन्दा धेरै यात्रु परीक्षण नगरी भित्रिने गरेको स्थलगत निरीक्षणबाट देखिन्छ। उता सिद्धि प्रादेशिक अस्पताल मातहतको कोभिड अस्पताल धनगढीमा उपचाररत धनगढी मित्रनगरका 50 वर्षीय संक्रमितको शनिबार बिहान मृत्यु भएको छ। यो सँगै हालसम्म सुदूरपश्चिममा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 57 पुगेको छ। सुदूरपश्चिममा पछिल्लो समय संक्रमणको अवस्था जटिल बन्दै गएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। मुख्य नाकामै निर्वाध आउजाउ भरिन थाल्यो आइसोलेसन। 204 वर्ष अघि नेपाली फौजले अंग्रेजलाई परास्त गरेको बुटवलको ऐतिहासिक जितगढी किल्लाको इतिहास बचाइराख्न बुटवलमा युद्ध संग्रहालय बनाइने भएको छ। नेपाल अंग्रेज युद्धको पुरानो झल्को दिने गरी बुटवल उपमहानगरपालिका 1 स्थित जितगढी किल्ला नजिकै जितगढी युद्ध संग्रहालय बनाउन लागिएको हो। पाल्पामा आगलागीका घटनाहरू दैनिक बढ्दै गएका छन्। चैत महिना लागेसँगै यहाँ दिनहुँ जसो जंगलमा आगलागी हुने गरेको छ। आगलागीका कारण यहाँका अधिकांश वन क्षेत्रका नयाँ बिरुवा डढेर खरानी बनेका छन्। जंगलमा दिनदिनै बढेको डढेलुले 2-3 वर्ष यताका नयाँ बिरुवा ढडाएर खरानी बनाएको हो। आगोले वयस्क र पुराना रुख पनि मारेको छ। चैत लागेसँगै बढेको आगलागीका घटनाले वन क्षेत्र उजाड बनाएको छ। अहिले रुख बिरुवाले पालुवा फेर्न र झारेका पुराना पात सुकेकाले पनि वनमा चाँडै आगो फैलिने गरेको हो। 6 दशकदेखि बसोबास गर्दै आएको जग्गा पत्तै नपाई अर्कैले दर्ता गरेपछि बेलका नगरपालिका उदयपुर 2 कडरिया क्षेत्रका 32 परिवार बिचल्लीमा परेका छन्। 2016 सालदेखि आफू बसेको प्रति ऐलानी जग्गा फरक व्यक्तिले दर्ता गरेको थाहा नपाउँदा बिचल्लीमा परेका हुन्। तत्कालीन अवस्थामा सप्तकोशीले पश्चिमी क्षेत्र कटान गरेपछि उनीहरू त्यहाँबाट विस्थापित भई करहियाको खोली प्रति ऐलानी जग्गामा बसोबास गर्दै आएका थिए। 32 परिवार थारू र दलित समुदायका यति बेला बिचल्लीमा परेका छन्। आर्थिक वर्ष 2077-78 को फागुनमा वाणिज्य बैंकहरूले 6.5 अर्ब नाफा थपेका छन्। कोरोना संक्रमण बीच पनि बैंकहरूको नाफाको ग्राफ घट्नु परेको छैन। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म करिब 42 अर्ब नाफा आर्जन गर्दै वाणिज्य बैंकहरू सुरक्षित अवस्थामा छन्। नेपाल राष्ट्र बैंकका अनुसार हाल सञ्चालनमा रहेका 27 वटा वाणिज्य बैंकहरूको नाफा फागुन महिनासम्म 41 अर्ब 95 करोड 90 लाख 20 हजार रुपियाँ पुगेको छ। सरकारले केराउ, सुपारी, छोकडा र
नधुल्याइएको मरिच सीमित परिमाणमा आयात गर्न पाउने गरी प्रतिबन्ध फुकुवा गरेपछि आयात कोटाको 18 गुणासम्म बढी माग परेको छ। सरकारले 2076 चैत्र 24मा निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 1 बमोजिम वस्तु पैठारीमा बन्देज लगाएको थियो। कोभिडका कारण स्थिर बनेको अर्थतन्त्र सुधार उन्मुख भएपछि सरकारले पुनः सूचना प्रकाशन गरेर कोटा तोकेर आयात खुला गरेको थियो। सरकारले काठमाडौँमा लोड सेडिङ मुक्त भएको घोषणा गरे पनि हुम्लावासीले भने दैनिक 20 घण्टासम्मको लोड सेडिङको मार खेप्दै आएका छन्। जिल्लामा सञ्चालित हिल्दुम साना जलविद्युत आयोजनामा पानी कम भएका कारण विद्युत उत्पादन घटेकाले दैनिक 20 घण्टासम्म लोड सेडिङ खेप्नु परेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष नामग्याल तामाङले बताउनुभयो। लामो समयसम्म लोड सेडिङ हुन थालेपछि जिल्लामा सञ्चालित 20 भन्दा बढी साना उद्योग तथा व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको छ उहाँले भन्नुभयो। अब शेयर बजार। पछिल्लो साता शेयर बजारमा 24 अर्ब 1 करोड 38 लाख 28 हजार बराबरको शेयर कारोबार भएको छ। अघिल्लो साता 29 अर्ब 58 करोड 82 लाख 89 हजारको शेयर कारोबार भएको थियो, जुन अघिल्लो साताको तुलनामा 5 अर्ब 57 करोड 44 लाख 60 हजारले कम भएको हो। पछिल्लो साता कारोबार रकमसँगै कारोबार कित्ता पनि घटेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब केही विदेशका खबर। ताइवानको इतिहासमै शुक्रबारको सर्वाधिक भयानक रेल दुर्घटनामा कम्तीमा 50 जनाको मृत्यु भएपछि देशभर शनिबार शोक मनाइएको छ। मृतकको सम्झनामा देशभर शनिबार राष्ट्रिय झण्डा आधा झुकाइएको छ। खोज तथा उद्धार टोली रेलका क्षतिग्रस्त डब्बाहरू बाहिर निकाल्न जुटेका छन्। अधिकारीले शुक्रबारको रेल दुर्घटनामा एउटा मर्मतका लागि प्रयोग गरिएको ट्रक चिप्लिएर रेलको लिकमा खसेपछि भएको बताएका छन्। उता दक्षिण अफ्रिकामा इस्टर होलिडेका क्रममा मादक पदार्थको बेचबिखनमा प्रतिबन्ध लगाइएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले यो कुराको जानकारी दिएका हुन्। उनले गरेको सम्बोधनका क्रममा सो जानकारी गराएका हुन्। दक्षिण अफ्रिकामा पनि पछिल्लो समयमा कोभिड-19 को संक्रमण बढ्दो रूपमा रहेको छ। अब खेल खबर। सीता राणा मगरको अभिजित अर्धशतकमा नेपाल एपीएफ क्लबले शनिबार ललितपुर मेयर महिला च्याम्पियनसिप क्रिकेटमा प्रदेश 1 माथि 8 विकेटको जित हात पारेको छ। यो सँगै एपीएफले पुसमा दाङमा भएको प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिताको फाइनलमा प्रदेश 1 सँग पाएको हारको बदला लिएको छ। सीताले अभिजित 52 रन बनाएपछि एपीएफले 107 रनको लक्ष्य 18 ओभरमै पूरा गरेको थियो। प्लेयर अफ द म्याच सीताले 50 बलमा 7 चौका प्रहार गरेकी थिइन्। अब एउटा कला सम्बन्धी प्रसङ्ग। कोही पत्याउनुहुन्छ भैरवनाथको रथ बनाउनेको मासिक तलब 67 रुपैयाँ 50 पैसा मात्रै छ भन्दा अहिले सामान्य मजदुरले समेत एक बोरा भारी बोकेको ज्याला 100 रुपैयाँ भन्दा घटीमा मान्दैनन्। भारी बोक्न कुनै सिप र कुशलता आवश्यक पनि पर्दैन। यस हिसाबले सिपले दक्ष त्यसमाथि कालीगढको दैनिक ज्याला कति होला? प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले दक्ष कालीगढको दैनिक ज्याला 1900 तोकेको छ। निर्माण व्यवसायीले योभन्दा पनि बढी ज्याला दिएको पाइन्छ। यस्तो अवस्थामा भक्तपुरको प्रसिद्ध बिस्का जात्राको प्रमुख आकर्षण भैरवनाथको रथ बनाउने सिकर्मी नाइकेको मासिक तलब 67 रुपैयाँ 50 पैसा मात्रै छ भन्दा सायदै कोही पत्याउलान्, तर नपत्याई सुखै छैन। गुठी संस्थान भक्तपुरले भैरवनाथको रथ बनाउने सिकर्मी नाइकेलाई दैनिक उक्त ज्याला दिँदै आएको 20 वर्षभन्दा बढी भइसक्यो, जुन ज्यालाले पेटभरि खाजा खान पनि पुग्दैन। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले नयाँ पत्रिका दैनिकमा छापिएको कानूनका धारामा अल्झेको राजनीति शीर्षकको सम्पादकीयलाई समेटेका छौं। एमालेको इतिहास सामूहिकतामा विश्वास गर्ने पार्टीका रूपमा रहिआएको छ। सामूहिकतामा जहिले जहिले खेलबाड भएको छ तहिले पार्टी संकटमा पर्ने गरेको छ। यता पार्टीको विधान, देशको कानून र संविधानका धारालाई आफू अनुकूल व्याख्या गरेर सरकार र दल चलाउने अभ्यास बढ्दै जाँदा देशको राजनीति जमेको पोखरी जस्तो हिलो र मैलो हुन थालेको छ। कानूनको धाराले विचार लाई पो बाँधेर राख्छ, विचार नमिलेपछि धाराले बल्झाउँछ, दुर्घटना निम्त्याउँछ। अहिले त्यस्तै देखिँदैछ। पार्टी एक राख्न पनि पहिले विचारमा एकता गर्ने गरी लागे हुन्थ्यो। एमाले विभाजनले अरू कुनै दललाई एकछिन सहज होला, तर यसले राष्ट्रिय राजनीतिलाई कुनै लाभ पुग्ने छैन। यता आजको नयाँ पत्रिका दैनिकका लागि माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले प्रतिगमन पछिको परिदृश्य शीर्षकमा आफ्नो मत लेख्नु भएको छ। नेपाल तीव्र राजनीतिक चक्रव्यूहमा फसिरहेको छ। यसको मुख्य कारण आन्तरिक भए पनि क्षेत्रीय राजनीतिक प्रभाव र प्रभुत्वबाट पनि यो अलग छैन उहाँको निष्कर्ष छ। परिवर्तनका पक्षधर लोकतन्त्रवादीहरू प्रतिगमनको कुहिरी मण्डलभित्र कुहिरोको काग भएर हराइरहेका छन्। सीमित व्यक्तिले मुलुक र प्रणालीलाई नियन्त्रणमा लिने प्रयासबाट सिर्जित जारी सङ्कटलाई समाधान गर्नुपर्ने जिम्मेवारी फेरि पनि राजनीतिक दलहरूकै काँधमा छ। सत्ता जोगाइराख्ने स्वार्थ अनुसार न्यूनतम कूटनीतिक मूल्यको ख्याल नगरी शक्ति केन्द्रहरूसँग समर्पण गर्ने प्रवृत्तिले सन्तुलित परराष्ट्र नीतिको धज्जी उडाएको छ। यसबाट राजनीति त सङ्कटग्रस्त बनेको छ नै, राष्ट्र र राष्ट्रियताको अटल र स्वतन्त्र अस्तित्व समेत बरालिएको छ।
यता आजको अन्नपूर्ण पोस्टमा एमाले भित्र एमाले गुटको अभ्यास शीर्षकमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको अभिमत छापिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई 4 पटक पार्टी सदस्यताबाट निष्कासित गरेको घोषणा गर्ने अपराधीहरूको मुहार झलझली सम्झना भइरहेको छ। जनताले 2/3 जनादेश दिएकोमा सरकारलाई घेराबन्दी गरी असफल बनाउन न्वारानदेखिको बल लगाउनेहरूको अनैतिक हरकत बिर्सन मिल्दैन भन्दै आएका छौं। यस्तो अपराधमा संलग्नहरूलाई माफ गर्न त सकिएला, तर अपराध नै भने सकिँदैन। यस्ता अपराधपूर्ण निर्णय गर्नेमाथि अब जनताले नै कारबाही गर्नुपर्ने अनिवार्य आवश्यकता बनेको छ। तैपनि तिनमा अझै कुनै पश्चाताप बोध छैन। उल्टै पार्टी एकताको रोइलो तिनैले गरेको पाइन्छ। त्यसरी गुटगत कार्य गरेर पार्टी एकता भत्काउने र भाड्ने को थियो, तिनले ऐनामा आफ्नो मुहार हेर्नुपर्छ र निशर्त नेकपा एमाले सूर्य चिन्ह र केन्द्रीय कमिटिले फागुन 28 गते र त्यस यता गरेका निर्णयहरू तथा अध्यक्ष ओलीको नेतृत्वको मियो अन्तर्गत आबद्ध र एकताबद्ध भएर अघि बढ्न तयार भई आए पो स्वागत गर्न सकिन्छ। अन्यथा किन बेकारको झ्याइ गर्ने। कसैबाट झुक्क्याइएकाहरूलाई सच्चिने मौका दिनुपर्छ, तर जानी जानी गल्ती मात्रै होइन, अपराध गरेकाहरूले त भूल सुधार र क्षमा याचना गर्नु आवश्यक छ। यसो गरेरै बल्ल पार्टी अनुशासित, सबल र पार्टी जस्तो बन्छ। यता आजको गोरखापत्र दैनिकले खानेपानी मन्त्रालयका सचिव माधव बेलबासीको अन्तर्वार्ता छापेको छ। मिलम्चीले काठमाडौँको दैनिकी नै परिवर्तन हुनेछ शीर्षक दिएको छ। सचिव बेलबासी भन्नुहुन्छ, खानेपानीका लागि दक्षिण एसियामै सबैभन्दा लामो सुरुङ हो मिलम्ची खानेपानी आयोजनाको सुरुङ। तत्काल 4 करोड लिटर थप गर्न सकिने अवस्था छ। 50 करोड लिटर क्षमताको ढल प्रशोधन केन्द्र निर्माणको काम पनि अगाडि बढेको छ। बागमती नदीलाई पुनः जीवित गराउन सक्ने अवस्था बनेको छ। यता आजको कान्तिपुर दैनिकमा बर्बादीको बाटोमा शिक्षा शीर्षकमा ताराप्रसाद ओलीको दृष्टिकोण छापिएको छ। नेपालले शिक्षामा कुल बजेटको 20% विनियोजन गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गरेको थियो। लोक कल्याणकारी राज्यमा शिक्षामा 20% बजेट छुट्याउनु पर्ने अन्तर्राष्ट्रिय मान्यता रहेको छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप शिक्षामा लगानी गर्न सरकार इच्छुक छैन। 10 वर्ष पहिले बजेटमा शिक्षाको 17% हिस्सा रहेकोमा चालु आर्थिक वर्षमा 11.64% बजेट विनियोजन गरिएको छ। यसले शिक्षा प्राथमिकतामा नपरेको देखिन्छ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले चुनावी प्राथमिकता निर्धारण गर्दै भनेका थिए, पहिलो शिक्षा, दोस्रो शिक्षा र तेस्रो पनि शिक्षा। शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा नराखेसम्म समृद्ध नेपाल सुखी नेपालीको नारा साकार हुने छैन।